नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म मनोज नेउपाने तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका हेडलाइन्सबाट शहीदको सम्मान स्वरूप राजनीतिक दल र सम्बद्ध सबैलाई जनताका हितमा समर्पित हुन राष्ट्रपतिको आग्रह शहीदको एकीकृत अभिलेख राख्न प्रधानमन्त्रीको निर्देशन कुनै पनि बहानामा चुनाव पर नधकेल्न नहुने सरकारलाई नेपाल बारको चेतावनी संविधान र प्रचलित निर्वाचन कानूनका आधारमा तिनै तहको चुनाव हुनुपर्नेमा जोड संक्रामक ऐन उल्लङ्घन गरेको भन्दै एमाले अध्यक्ष ओलीमाथि भक्तपुर जिल्ला प्रशासनमा उजुरी कानून बमोजिम कारवाहीको माग वैदेशिक रोजगारका समस्या तत्काल सम्बोधन गर्ने लक्ष्यसहित श्रम मन्त्रालयमा कल सेन्टर स्थापना छजना कर्मचारीहरूले 2400 घन्टा सेवा दिने संविधान अनुकूलको अर्थनीति नहुँदा समस्या निम्तिएको अर्थमन्त्री शर्माको भनाई अर्थतन्त्र थप खराब हुन नदिने आवश्यक उपायहरू अवलम्बन गर्न विज्ञको सुझाव र लगातार ओह्रालो लागेको सेयर बजारमा आइतबार 105 अङ्क माथिको वृद्धि 6 अर्ब 32 करोड बढीको कारोबार हुँदा 13 वटै उपसमूह परिसूचकमा हरियाली समाचार सुरु गरौँ शहीद दिवसको प्रसङ्गबाट देश र जनताको अधिकारका निम्ति जीवन आहुति गर्ने शहीदप्रति सम्मान गर्दै आज देशभर शहीद दिवस मनाइएको छ नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनहरूमा आफ्नो जीवनको बलिदान गरेका वीर सपुतहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाइने गरिएको छ यसैबीच शहीदका सम्झनामा राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल र सम्बद्ध सबैलाई जनताका हितमा समर्पित हुन आग्रह गर्नुभएको छ शहीद दिवसका अवसरमा सन्देश दिँदै राष्ट्रपति भण्डारीले शहीदहरूको बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्नेतर्फ अग्रसर हुनुपर्ने बताउनुभयो यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले शहादत बलिदान र त्यागले नै मुलुकमा ठूला राजनीतिक परिवर्तन सफल भई जनताको शासन स्थापित हुन सकेको बताउँदै शहीदका सपना पूरा हुने गरी काम गर्न आग्रह गर्नुभएको छ प्रधानमन्त्री देउवाले राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरणसहित एकीकृत अभिलेख तयार गर्न निर्देशन पनि दिनुभएको छ आइतबार शहीद दिवसको अवसरमा लैनचौर स्थित शहीद स्तम्भमा आयोजित कार्यक्रममा बोल्दै उहाँले राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरणको एकीकृत अभिलेख बनाउन आवश्यक रहेको बताउनु भएको हो उहाँले शहीद सम्बन्धी सङ्कलन भएको विवरण सुरक्षित राख्न जरुरी रहेको भन्दै यस विषयमा ठोस कार्य अघि बढाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन पनि दिनुभयो शहीदहरूको बलिदान अवधिबाट नै आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी शासन प्रणाली स्थापित हुन सकेको छ जनतामा राजनीतिक सामाजिक चेतनाहरू जागरण फैलाउनु तथा नागरिकहरूलाई आफ्नो हक अधिकारप्रति सचेत बनाई मुलुकको शोषण अन्य अत्याचार र स्वेच्छाचारी शासनलाई उन्मूलन गर्ने शहीदहरूले गरेको उच्च योगदानप्रति हामी सबै नेपालीहरू नतमस्तक छौँ निस्वार्थ देशको रूपमा देशको हित सम्बन्धी र अग्रणका लागि विशेष जीवन उत्सर्ग गर्ने शहीदहरूले देखेको सपनालाई साकार तुल्याउन आज हामी सबै आफ्नो क्षेत्रबाट प्रतिबद्ध भई लाग्नु पर्छ शहीदको योगदानलाई चिरस्थायी बनाउन सरकारले शहीदहरूको नाममा विभिन्न मार्गको नामाकरण गर्ने पुस्तकालय स्थापना गर्ने शहीदहरूको जीवनीसँग सम्बन्धित कुरा प्रकाशन गर्ने युवा पुस्तालाई जागरूक बनाउने शहीदका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने लगायतका काम गर्दै आएको पनि प्रधानमन्त्री देउवाले बताउनुभयो समाचारमा अब राप्रपा अधिकारी पदाधिकारी चयन सम्बन्धी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पदाधिकारीमा 24 जना मनोनित भएका छन् अध्यक्ष राजेन्द्र लिङ्गदेनले विधान बमोजिम उपाध्यक्ष महामन्त्री प्रवक्ता सहमहामन्त्री सहायक महामन्त्री पदमा 24 जनालाई मनोनित गर्नुभएको जसअनुसार उपाध्यक्षमा हेमजङ गुरुङ र मुकुन्द श्याम गिरी मनोनित हुनुभएको छ भने महामन्त्रीमा राजेन्द्र गुरुङ र प्रह्लाद प्रसाद शाह मनोनित हुनुभएको छ यस्तै प्रवक्तामा भक्ति प्रसाद सिटौला मोहन श्रेष्ठ
सगुन सुन्दर लावती र गोपाल दाहाल मनोनित हुँदा सहायक प्रवक्तामा प्रवीण कुमार थोकर तामाङ दिनेश कुमार शाह पूर्णबहादुर चन्द मनोनित हुनुभएको छ यस्तै सहमहामन्त्रीमा मोहन प्रसाद यादव धनबहादुर बुढा श्यामबहादुर साई प्रकाश रिमाल रविन्द्र प्रताप शाह जनक प्याकुरेल र रीना गुरुङ मनोनित हुँदा सहायक महामन्त्रीमा रमानन्द नेउपाने विजय खड्का प्रेम बलायर ऋषिराज देवकोटा ताहिर अली र दीपक कुमार राई मनोनित हुनुभएको छ नेपाल बार एसोसिएसनले संविधान र प्रचलित निर्वाचन कानूनका आधारमा तीनै तहको चुनाव हुनुपर्ने बताएको छ आयोगका महासचिव लीलामणि पौडेलले सोमबार विज्ञप्ति जारी गर्दै कुनै पनि बहानामा चुनाव पर नदेखिन पनि चेतावनी दिनुभएको हो कुनै आग्रह पूर्वाग्रह अनुकूलता प्रतिकूलतालाई विचार गरेर निर्वाचन गर्ने नगर्ने भन्ने विषय हुन नसक्ने र कुनै पनि बहानामा निर्वाचन नगरी वा परसारी स्थानीय तहलाई रिक्त बनाउने कुरा संविधान र कानून विपरीत मात्र नभई लोकतन्त्र र विधिको शासनको समेत उपहास हुन जाने बारले जारी गरेको विज्ञप्तिमा भनिएको छ यस्तै संविधान र प्रचलित निर्वाचन सम्बन्धी कानून समेतका आधारमा सबै तहका निर्वाचन समयमा नै गरी लोकतन्त्रको रक्षा र सम्वर्धन गर्ने कार्यमा लाग्न नेपाल सरकार तथा सम्बन्धित सबैसँग बारले अपिल समेत गरेको छ विधिको शासन मानव अधिकार स्वतन्त्र सक्षम निष्पक्ष न्यायपालिका लोकतन्त्र संवैधानिक सर्वोच्चता पारदर्शी र जवाबदेही सरकार बालिक मताधिकार प्रेस स्वतन्त्रता शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलन तथा कानुन व्यवसायको हक हितका सम्वर्धन र प्रवर्धनको पक्षमा एसोसिएसन रहेको पनि विज्ञप्तिमा उल्लेख छ सरकारले वैदेशिक रोजगारका समस्या तत्काल सम्बोधन हुने गरी कल सेन्टर स्थापना गरेको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले आइतबार सिंहदरबारस्थित आफ्नै मन्त्रालय प्राङ्गणमा सेवाग्राहीको गुनासो सुनवाई गर्दै सो कल सेन्टरको शुभारम्भ गर्नुभएको हो मन्त्रालयले कल सेन्टरमा सेवाग्राहीहरूको गुनासो तत्काल सुनवाई गर्नका लागि 1141 अर्थात् 1660015005 निशुल्क टेलिफोनको व्यवस्था गरिएको जानकारी गराएको छ यस्तै मन्त्रालयले कल सेन्टर @feb.gov.np इमेल मार्फत पनि गुनासो राख्न सक्ने व्यवस्था गरेको छ नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा भएको कल सेन्टरले प्रभावकारी ढङ्गले काम गर्न नसकेको पाइएपछि मन्त्रालय आफैले सो कल सेन्टर स्थापना गर्नु परेको मन्त्री श्रेष्ठले बताउनुभयो उहाँले कल सेन्टरमा गुनासो आउने बित्तिकै तत्काल सम्बोधन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो मन्त्री श्रेष्ठले करिब एक महिना यता भिजिट भिसामा गएकाहरूलाई बिचौलियाहरूले ठगी गरी विभिन्न देशमा अलपत्र पारेपछि ती समस्या तत्काल समाधान हुने गरी काम गर्न पनि सो सेन्टरको आवश्यकता महसुस गरिएको स्पष्ट पार्नुभयो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत यो गुनासो यानि कि कल सेन्टरको रूपमा यो चाहिँ नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा रहेको कल सेन्टरबाट त्यहाँ आउने गुनासा र त्यहाँ आउने कलहरूमा अलिकति प्रभावकारी रूपले त्यस अवसरमा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारमा गएकाहरूबाट ठगी गरिएको असुल रकम तत्काल फिर्ता दिन पनि बिचौलियाहरूलाई अपिल गर्नुभयो जे जसरी लैजानु भएको भए पनि तपाईँहरू एउटा नैतिकताको आधारमा आफ्नो चाहिने नेपाली दाजुभाइलाई यसरी मैले ठग्न हुन्थेन झुक्याउन हुन्थेन भन्ने मनन गरेर म अनुरोध गर्न चाहन्छु सिङ्गो मन्त्रालयको टिमबाट अनुरोध गर्न चाहन्छु कि तपाईँहरू ले आफूले चाहिने लगेका चाहिने भनौँ विभिन्न प्रलोभन देखाएर लगेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान फिर्ता गर्ने र आफूले लिएको पैसा चाहिने फिर्ता गर्नको लागि पनि यो आजको यो कार्यक्रम मार्फत म हार्दिक अनुरोधका साथै अपिल पनि गर्न चाहन्छु कल सेन्टरबाट 6 कर्मचारीहरूले 24 घन्टा सेवा दिने मन्त्रालयले जनाएको छ मन्त्रालयका सचिव एकनारायण अर्यालले वैदेशिक रोजगारीमा गएकाहरूको गुनासो सुनवाई गरी तत्काल समाधान गर्नका लागि आवश्यक सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभयो उहाँले सो कल सेन्टरले वैदेशिक रोजगारको क्षेत्रमा देखिएका विकृतिलाई न्यूनीकरण गर्दै लैजाने विश्वास समेत व्यक्त गर्नुभयो र वैदेशिक रोजगारलाई अलि व्यवस्थित गर्नको लागि पीडित पक्षहरू विशेष गरी जो पीडित छ वैदेशिक रोजगारीको सिलसिलामा पीडितहरू हुनुहुन्छ उहाँहरूको कुराहरू स्वदेश मात्र होइन विदेशमा गएर विभिन्न फिर मर्का परेकाहरूको गुनासोहरू
लाई सुन्ने संकलन गर्ने र त्यो गुनासोलाई नेपाल प्रहरी हाम्रो प्रहरी अनुसन्धान त्यसपछि आएर चाहिँ विभिन्न अध्यागमन र श्रम मन्त्रालय अथवा हाम्रो एम्बेसीहरू जहाँ विदेशहरूमा चाहिँ हाम्रो एम्बेसी नियोगहरू छ त्यो नियोगहरू समक्ष चाहिँ पुर्याउने र ती समस्याहरूलाई समाधान गर्ने हिसाबले चाहिँ हामीले पब्लिकहरूको गुनासो सुन्नको लागि मन्त्रालयले सो कल सेन्टरमा वैदेशिक रोजगारमा गएकाहरूको गुनासो वा पीडा तत्काल सम्बोधन गर्न प्रहरीको टिम पनि परिचालन गर्ने व्यवस्था गरिएको जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संक्रामक रोग ऐन 2020 विपरीत कार्य गरेको भन्दै कारवाहीको मागसहित जिल्ला प्रशासन कार्यालय भक्तपुरमा निवेदन परेको छ। सूर्यविनायक नगरपालिका भक्तपुरका अभिजित अधिकारीले संक्रामक रोग ऐन 2020 बमोजिम कारवाही गर्न माग गर्दै आइतबार उजुरी दिएका हुन्। उजुरीकर्ताले पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफू कोभिड संक्रमित हुँदाहुँदै नेकपा एमालेको भातृ संगठन युवा संघले आयोजना गरेको कार्यक्रममा सहभागी भई हुलहुज्जत गरी आफूलाई सामान्य संक्रमण मात्र भएको भाषण गरेको उल्लेख गरेका छन्। कोरोना संक्रमण फैलाउने कार्य गरी संक्रामक रोग ऐन 2020 विपरीत कार्य गरेकाले निज केपी शर्मा ओलीलाई कानुन बमोजिम आवश्यक कारवाहीको माग पनि गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता शेरबहादुर तामाङले सत्ता गठबन्धनले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्ने भनेर भने पनि सरकारले निर्वाचनको मिति घोषणा नगरेसम्म विश्वास गरिहाल्ने अवस्था नभएको टिप्पणी गर्नुभएको छ। आइतबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले कानुनले दलीय गठबन्धनले निर्णय गरेर नहुने भन्दै सरकारको मन्त्री परिषदले घोषणा गरे मात्र विश्वास गर्न सकिने बताउनुभयो। सत्तापक्षीय गठबन्धनले संविधान र स्थानीय तह निर्वाचन सम्बन्धी ऐन बाजिएको भनेर गलत तर्क गरिरहेको पनि नेता तामाङको आरोप छ। यता नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले भने सरकारले संविधान अनुसार निर्वाचन गर्ने विश्वास दिलाउनु भएको छ। संविधान र ऐन बाजिएको अवस्थामा सरकारले सच्याउने हो भन्दै त्यही भएर अहिले सरकारले छलफललाई तीव्रता दिएको बिडारीको भनाइ छ। निर्वाचनको मिति सरकारले संविधान अनुसार घोषणा गर्ने पनि उहाँले बताउनुभयो। नेता बिडारीले आगामी स्थानीय तहको निर्वाचनमा पाँच दलीय गठबन्धनले चुनावी तालमेल गर्ने र प्रतिपक्षी दल एमाले भने सङ्घदेखि प्रदेशसम्म सबै सरकार गुमाएकाले डर मानिरहेको आरोप पनि लगाउनुभयो। सरकारले बागमती नदीका किनारमा बसेका सुकुम्बासीलाई वैकल्पिक वासस्थानको व्यवस्था गर्ने भएको छ। सहरी विकास मन्त्रालयले बागमती किनारमा बस्दै आएका सुकुम्बासीलाई वैकल्पिक बासको व्यवस्था गर्ने भएको हो। मन्त्रालयमा तहतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गुह्यश्वरीदेखि थापाथलीसम्मका घरटहरा हटाउन सूचना जारी गरिसकेको छ। सो सूचना अनुसार गुह्यश्वरीदेखि थापाथलीसम्मको बागमती किनारमा बसेका सुकुम्बासीलाई वैकल्पिक वासस्थानको व्यवस्था गर्ने योजनामा मन्त्रालयले बनाइरहेको छ। यो योजना अन्तर्गतको काम अगाडि बढाउँदा त्यस क्षेत्रमा अव्यवस्थित रूपमा बस्दै आएका सुकुम्बासीलाई व्यवस्थित गर्नतर्फ लागेको मन्त्री रामकुमारी झाँक्रीले बताउनुभयो। उहाँले तत्काल 103 परिवारलाई इचङ्गुमा सार्ने योजना बनिरहेको बताउनुभयो। यस्तै बाँकी परिवारलाई समेत वैकल्पिक बासको खोजी गरिरहेको उहाँको भनाइ छ। हाल गोकर्णदेखि गुहेश्वरीसम्म बागमतीका दुईतर्फी किनारको साइट क्लियर भइसकेको छ। त्यस क्षेत्रको घर टहरा हटिसकेको छ तर गुहेश्वरीबाट थापाथलीसम्मका घर टहराले त्यस यताको काम अड्किएको छ। सोही अड्किएको कामलाई अगाडि बढाउन समितिले शनिबार खोला किनारमा बनेका घर टहरा हटाउन 21 मार्चसम्मको समय सीमा दिएको छ। मन्त्री झाँक्रीले गोकर्णदेखि गुहेश्वरीसम्म पनि घरटहरा रहेको र ती घरटहरा सजिलै हटेकाले गुहेश्वरीदेखि थापाथलीसम्म पनि सजिलै हट्ने अपेक्षा रहेको बताउनुभयो। समाचारमा अब एकैछिन ब्रेक। अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा मन्त्रालयमा तहतमा सरकारको भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई प्रयोग गर्न नदिने बताउनु भएको छ। आइतबार मन्त्री पौडेलले केशर महलको निरीक्षण गर्दै महल परिसरमा रहेको जमिन निजी क्षेत्रलाई प्रयोजनका लागि नदिने बताउनु भएको हो। उहाँले विभिन्न सञ्चार माध्यमहरूमा केशर महल बाहिरको जग्गा निजी क्षेत्रलाई निजी प्रयोजनका लागि दिन खोजेको भन्ने समाचार प्रकाशित भएको भन्दै महलको निरीक्षण गरेको बताउनुभयो। उहाँले सरकारी संरचनाहरू नियम विपरीत निजी क्षेत्रलाई प्रयोगमा दिएको पाइएमा कानुनअनुसार कारवाही गरिने पनि बताउनुभयो। ऐतिहासिक स्थान हो। जति बेला नेपालमा शिक्षाको विकासको सुरुवात भयो त्यति बेलादेखि
केशर महल शिक्षासित सम्बन्धित भवनको रूपमा छ र यहाँ निकै ऐतिहासिक पुराना पुरातात्विकसित सम्बन्धित विषयवस्तुहरूको सङ्ग्रह गरेर राखिएको छ र यो भूकम्पले अलिकति क्षति भइसकेपछि यो भवन बन्ने प्रक्रियामा छ अलिक छिटो बन्नु पर्थ्यो ढिलो भएको कुरा हामीलाई जानकारी प्राप्त भएर यहाँ भएको भौतिक वस्तुहरू खास गरी पुरातत्त्वसित सम्बन्धित वस्तुहरूको सुरक्षणको कुरा तिनीहरूलाई संरक्षण गर्ने कुरा पुराना पुस्तकहरूको संरक्षण गर्ने कुरा अहिले मन्त्रालय मात्र भएको हुँदाखेरि मन्त्री पौडेलले महलको पुननिर्माणमा ढिलाइ हुँदा मन्त्रालयसँग सम्बन्धित कतिपय कामहरू व्यवस्थित गर्नका निम्ति भौतिक ठाउँहरूको अभाव भएको समेत बताउनुभयो। उहाँले अबको छ महिनाभित्रमा केशर महलको काम सक्ने गरी लाग्न पनि निर्देशन दिनुभयो। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त महलको पुननिर्माणको काम जारी रहेको छ। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले संविधान अनुकूलको अर्थनीति नहुँदा समस्या निम्तिएको बताउनु भएको छ। मन्त्रालयमा आइतबार अर्थविदहरूसँग छलफल गर्दै मन्त्री शर्माले मुलुकलाई सुहाउँदो स्पष्ट अर्थनीति वा खाका बनाउने बारे दलहरूबीच सहमति नहुँदा सरकारसँगै नीति परिवर्तन गरिरहनु पर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले विकास मैत्री संरचना र नीति अभाव पनि अर्को समस्या रहेको उल्लेख गर्नुभयो। सबै समस्याहरूको जड राजनीति भएको बताउँदै उहाँले राजनीतिक दलहरूबीच सहमति आवश्यकता उल्ल्याउनुभयो। छलफलमा विज्ञहरूले तथ्याङ्कका आधारमा मुलुकको अर्थतन्त्र धाराशयी भइसकेको र थप खराब अवस्थातिर जान नदिन आवश्यक उपायहरू अवलम्बन गर्न सुझाउनु भएको थियो। विदेशी मुद्रा सञ्चितका लागि भुक्तानी सन्तुलन नभएसम्म आयात कडाईलाई निरन्तरता दिन पनि अर्थमन्त्रीलाई विज्ञहरूको सुझाव रहेको छ। उहाँहरूले कृषि उत्पादकत्व बढाउने उत्पादक क्षेत्रमा कर्जा प्रवाह निरुत्साहन गर्ने र संरचनागत सुधार गर्ने लगायत सुझाव पनि दिनुभयो। छलफलमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मा, प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेल र योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ, भारतका लागि नेपालका पूर्व राजदूत डाक्टर दुर्गेश मान सिंह, अर्थविश्लेषक हरि रोका र डाक्टर रामकुमार भुयाल लगायतको उपस्थिति रहेको थियो। समाचारमा अब कोरोना सम्बन्धी प्रसङ्ग। देशभर थप 3,540 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 13,145 जनाको कोरोना परीक्षण गर्दा पिसिआर विधिबाट 3,049 तथा एन्टिजेन विधिबाट 491 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। यही अवधिमा 6,359 जना सङ्क्रमण मुक्त भएका छन्। यता मृतकको सङ्ख्या भने एकै हप्तामा 32 जना पुगेको छ। यसमध्ये वीरेन्द्र अस्पतालले ढिला गरी 12 जनाको मृत्युको रिपोर्ट दिएको हो भने बाँकी 20 जना विभिन्न अस्पतालबाट 13 देखि 16 गतेसम्म प्राप्त भएको तथ्याङ्क हो। हाल देशभर 83,999 जना सक्रिय सङ्क्रमित रहेको पनि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। समाचारको अन्त्यमा अब एउटा आर्थिक प्रसङ्ग। आर्थिक प्रसङ्गमा शेयर बजार मापक नेप्से परिसूचक साताको पहिलो कारोबारका दिन आइतबार उच्च अङ्कले वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 105.55 अङ्कले बढेर 2885.53 बिन्दुमा पुगेको छ। सेन्सेटिभ इन्डेक्स 19.81 अङ्कले बढेको छ भने फ्लट इन्डेक्स 7.27 अङ्क र सेन्सेटिभ फ्लट इन्डेक्स 6.57 अङ्कले बढेको छ। आज कारोबारमा आएका 231 कम्पनीको 1,21,55,000 कित्ता सेयर 6,32,42,74,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आइतबारको कारोबारमा नेप्सेसँगै कारोबार रकममा पनि उल्लेख्य सुधार भएको छ। अघिल्लो कारोबारका दिन अर्थात् गत बिहिबार 3 अर्बको सेयर खरिद बिक्री भएको बजारमा आज 6 अर्ब बराबरको कारोबार भएको छ। आइतबार 13 उपसमूहको परिसूचकमा हरियाली छाएको छ, जसमध्ये विकास बैङ्कको उपसमूहको परिसूचक सबैभन्दा बढी 6.56% बढेको छ। त्यस्तै वित्त उपसमूहको परिसूचक 6.34, लगानी उपसमूहको 6.3, जलविद्युत उपसमूहको परिसूचक 5.53, होटल तथा पर्यटन 4.58 र व्यापार उपसमूहको परिसूचक 4.89% बढेको छ। आइतबार नेप्सेसँगै 5 कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा विन नेपाल लघुवित्त, लिबर्टी इनर्जी, श्री शिवश्री हाइड्रोपावर, नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क र बुद्धभूमि नेपाल हाइड्रोपावर रहेका छन्। त्यस्तै अरुण भ्याली हाइड्रोपावरको सेयर मूल्य 9% र हिमालयन ऊर्जा प्रोग्रेसिभ फाइनेन्सको सेयर मूल्य 8%भन्दा बढी बढेको छ। तर आज 11 कम्पनीको मूल्य भने घटेको छ।
कारोबार रकमका आधारमा आइतबार अपिपावर पहिलो नम्बरमा रहेको छ। सो कम्पनीको 26 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। नेपाल टेलिकमको 23 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा आजका हेडलाइन्स पुनः एकपटक। कुनै पनि बहानामा चुनाव पर नधकल्न सरकारलाई नेपालबारको चेतावनी। संविधान र प्रचलित निर्वाचन कानूनका आधारमा तिनै तहको निर्वाचन हुनुपर्ने भन्छु। संक्रामक ऐन उल्लङ्घन गरेको भन्दै एमाले अध्यक्ष ओलीमाथि भक्तपुर जिल्ला प्रशासनमा उजुरी। कानुन बमोजिम कारवाहीको माग। वैदेशिक रोजगारका समस्या तत्काल सम्बोधन गर्ने लक्ष्यसहित श्रम मन्त्रालयमा कल सेन्टर स्थापना। 6 कर्मचारीहरूले 24 घण्टा सेवा दिने। संविधान अनुकूलको अर्थनीति नहुँदा समस्या निम्तिएको अर्थमन्त्री शर्माको भनाई। अर्थतन्त्र थप खराब हुन नदिन आवश्यक उपायहरू अवलम्बन गर्न विज्ञको सुझाव। र लगातार ओह्रालो लागेको सेयर बजारमा आइतबार 105 अङ्कमाथिको वृद्धि। 6 अर्ब 32 करोडको कारोबार हुँदा 13 उपसमूह परिसूचकमा फरियादी। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला। रातोपाटी.com पढ्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।